नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयहालाई स्वागत छ। काठमाडौँ महानगरपालिकाका नदी किनारबाट थप 20 मिटरसम्म संरचना नबनाउन सर्वोच्च अदालतले गरेको फैसला विवादमा तानिएको छ। यो फैसलाले चारैतिर अन्योल र अराजकता उत्पन्न गरेको भन्दै यसको आलोचना पनि भइरहेको छ। काठमाडौँ महानगरपालिकाले सो आदेश कार्यान्वयनका लागि सर्कुलर पनि जारी गरिसकेको छ। सर्वोच्च अदालतको सो फैसला र महानगरको सर्कुलर खारेज गर्नुपर्ने माग सडकदेखि संसदसम्म उठेको छ। फैसला कार्यान्वयन गराउँछु भन्दा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र अर्थात् बालेन शाहमाथि नै प्रश्न नेताहरूले उठाइरहेका छन्। यसो हेर्दा बालेन एकातिर र अर्कोतिर राजनीतिक दलका नेता लागेको देखिन्छ। यसले थप समस्या ल्याउने देखिएको छ। पौष 3 गते 2080 101 बुँदा र 99 पृष्ठ भएको सर्वोच्च अदालतको संयुक्त इजलासको फैसला धेरै पक्षमा सकारात्मक, न्यायोचित र स्वागतयोग्य छ। तर तटीय क्षेत्र र मापदण्ड निर्णयबारे सम्मानित अदालतको फैसला सम्मानसाथ असहमति व्यक्त गर्न चाहन्छु। सभापति, लामो समयको अध्ययन, बौद्धिक अनुसन्धान, छलफल र वर्तमान वस्तुगत परिवेशलाई दृष्टिगत गरी तटीय सौन्दर्य, हरित क्षेत्रको घोषणा, प्रदूषण नियन्त्रण तथा अतिक्रमण रोक्नको निम्ति 2021-22 सर्वे नक्साले देखाए अनुसार हटाउँदै वातावरणीय दिगो विकास उन्मुख गराउने कार्यक्रम यो फैसलाको निश्चित रूपबाट सकारात्मक पक्ष हो र यो सरकारको निम्ति मार्गदर्शक पनि हो भन्ने चाहन्छु। मानव सभ्यता र नदी सभ्यताका एकअर्काका पूरक हो। नदी जलप्रवाह मात्र होइन, सभ्यता पनि हो। नदीको बर्बादी त्यसको तटमा बसेको संस्कृति र सभ्यताको पनि बर्बादी हो। यसको शुद्धिकरण र पवित्रीकरण राज्यको र हामी सबैको दायित्व हो। उपत्यकाको नदी मात्र होइन, सम्माननीय सभामुख महोदय, 77 जिल्लाका नदी तटीय संरक्षण, शुद्धिकरण र सुव्यवस्थापनको निम्ति दृढतापूर्वक एउटा नयाँ दृष्टिकोण लिनुपर्ने आवश्यकता छ, जुन यो फैसलाले एउटा मार्गदर्शनको काम पनि गरेको छ। किनभने अहिले हरेक जिल्ला हेऱ्यो भने तटीय क्षेत्रमा चाहिँ नि ढुङ्गा र उत्खननले भोलि आउने सन्तानलाई चाहिँ हामी कस्तो रिभर सिस्टम छाडेर जान्छौँ, त्यो चुनौतीको विषय छ। तर यी सब चिजको बावजुद पनि नेपाल सरकारले 2065-81 निर्धारित दूरी बाहेक नै सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम 20-20 मिटर तटीय क्षेत्र छोडेर मात्र निर्माण अनुमति दिने आदेश व्यावहारिक छैन, न्यायोचित छैन, वस्तुपरक छैन र यसले गर्दा लाखौँ जनताको उठिवास मात्र होइन, बिचल्ली हुने र उनीहरूमाथि अत्यन्त ठुलो अन्याय हुने परिस्थिति छ। सभामुख महोदय, सरकारले 2065 तोकेको मापदण्ड अनुसार साना साना घरेडी किनेर बसोबास गरिरहेका जनतामाथि यो घोर अन्याय मात्र होइन, अपराध पनि। गाउँ गाउँबाट आएर चाराना पाँचाना किनेर जग्गा किनेर घर बनाइरहेका छन्, तिनीहरूलाई बिचल्ली पार्ने स्थिति अहिले यसले जुन देखिएको छ त्यो तत्कालै रोक्ने कानुनी उपाय खोजिनुपर्छ भन्ने मेरो हार्दिक रूपबाट सभामुख मार्फत सरकारलाई आग्रह हो कि सर्वोच्च अदालतले गरेको अहिलेको फैसलाले थप दायाँ बायाँ 20-20 मिटर जग्गा अधिग्रहण गर्ने जुन कुरा आएको छ, जुन फैसला भएको छ, त्यो फैसलाप्रति नेपाल सरकारले अत्यन्त तयारुखता देखाएर प्रधानमन्त्री स्वयंले त्यसबारेमा चासो लिएर एउटा समिति गठन गर्नुभएको छ र त्यो समितिले छिटै रिपोर्ट दिँदैछ र तर सबैभन्दा मुख्य कुरा म आफैलाई पनि सर्वोच्च अदालतको निर्णय पालन गर्न पाए मात्रै हुन्थ्यो, त्यसमा टिप्पणी गर्न नपरे हुन्थ्यो, तर यो निर्णयले वास्तवमा ठुलो एउटा अन्योल र अराजकता उत्पन्न गरेको हुँदाखेरि यो निर्णयमाथि पुनर्विचार गरेर यो निर्णयलाई समयानुकूल बनाउनको लागि सरकार भ्याकेटमा अथवा पुनरावेदन सरकार तत्काल जानुपर्छ। यसलाई पुनरावलोकनको लागि नेपाल सरकारले तत्काल पाइला चाल्नु पर्दछ। यो निश्चय पनि एउटा अहिलेको जल्दो बल्दो समस्या बनेको छ उपत्यकाको लागि, यो उपत्यकाभरिको लागि। तिनवटा यो मुख्य काठमाडौँ नगरपालिका, ललितपुर महानगरपालिका र भक्तपुरको मात्रै होइन, अरू नगरपालिकाहरू समेत योसँग जोडिएका छन् र यो फैसला गर्दाखेरि सभामुख महोदय उपत्यकाको संस्कृति जसलाई बागमती संस्कृति भनिन्छ त्यो संस्कृतिप्रति हाम्रो सम्मान्य सर्वोच्च अदालतको अलि ध्यान गएन कि जस्तो लाग्छ।
म पुर्खौ पुर्खादेखि काठमाडौँको बासिन्दा हो, म कहिलेकाहीँ ठट्टा गर्ने भन्ने गर्छु म आधा नेवार हुँ भनेर, किन भन्दाखेरि मभन्दा मेरो बुवा आज पर्फेक्ट नेवार हुनुहुन्थ्यो, मभन्दा धेरै राम्रो नेवारी बोल्नुहुन्थ्यो। र आज यो जुन बागमती सभ्यता छ यो सभ्यतासँग खास गरेर नेवार समुदाय र अनि पशुपतिनाथसँग अरू हिन्दू समुदायको अभिन्न सम्बन्ध छ। हाम्रो नदीका तीरहरूमा यो फैसलालाई कार्यान्वयन गर्ने हो भने त प्रश्न उठ्छ सभामुख महोदय, यो के गर्ने, मैत्री देवीलाई के गर्ने, शोभा भगवतीलाई के गर्ने, इन्द्रायणीलाई के गर्ने, कङ्केश्वरीलाई के गर्ने, गुहेश्वरीलाई के गर्ने, पशुपतिनाथलाई के गर्ने, र चोभारमा रहेको चोभार गणेश पनि भनिन्छ, त्यसलाई जलविनायक पनि भनिन्छ क्यारे, त्यो मन्दिरलाई के गर्ने, त्यो बाहेक होइन गोकर्णेश्वरको मन्दिरदेखि अरू धेरै मन्दिरहरू उपत्यकाका मन्दिरहरू नदी किनारमा छन्। हाम्रो विशेषता के हो भन्दाखेरि नेपालका जति धेरै जसो उपत्यकाका मन्दिरहरू कि त डाँडामा छन् कि त नदी किनारमा छन्, र त्यहाँ ती मन्दिरहरू मात्र छैनन्, त्यहाँ चिहानहरू छन्। नेवारहरूको सर्टिन जातिहरूको चिहान शोभा भगवतीमा छ, सर्टिन जातिहरूको चिहान इन्द्रायणीमा छ, सर्टिन जातिहरूको चिहान मैत्री देवीमा थियो, सर्टिन जातिहरूको चिहान कङ्केश्वरीमा छ। म कयौँचोटि मलामी गएको छु, पारीपट्टि बाजा बजाइ राख्थ्यो, यतापट्टि बागमती नदीउन्जेलसम्म पारी बाजा बजाउने चलन थियो उहिले, अहिले त बाजा बजाउने नै पाइँदैन होला। त्यसैले यो उपत्यकाको नदीहरूको दुर्दशा भएको छ म पनि मान्छु। सबभन्दा पहिला म सर्वोच्च अदालत र काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गर्दछु शोभा भगवतीतिर। महानगरपालिकाबाट नक्सा पास गरेर घर बनाएका मान्छेहरूको होइन, महानगरपालिकाले ध्यान दिने हो भने सभापतिको बिच बगरमा जहाँ म सानोमा माछा मार्थेँ पौडी खेल्थेँ त्यो ठाउँमा सरकारले प्रहरी चौकी बनाएको छ ठ्याक्कै बगरको बिचमा, र नदी किनारमा जहाँ म नुहाउँथेँ त्यो ठाउँमा अहिले पिच रोड छ, र मेरो हजुरबाउले त्यो विष्णु नदीबाट पानी उभाएर अजुलीमा चढाउने महादेव पिच रोड भन्दा पनि यता पिच रोड भन्दा पनि नदीतिर होइन पिच रोड भन्दा नि अर्को विपरीत दिशातिर सानो महादेवको मन्दिर अहिले पनि त्यो विष्णु मन्दिरमा छ परित्यक्त जस्तो, कसैले त्यसलाई पुज्दैन अचेल, कसैको आँखै जाँदैन, म सानैदेखि आफूले देखा भएर म चिन्छु। त्यतातिर चाहिँ ध्यान नजाने बिच शोभा भगवतीको मन्दिरलाई त्यो नदीको किनारमा भएको मन्दिरलाई अहिले पिचले चिरेर जान्छ, यो कसले गर्यो? यो चाहिँ तिर यसमा चाहिँ काठमाडौँ महानगरपालिका ध्यान नजाने, तर जसले बकेता साथ नक्सा पारेको छ यसमा चाहिँ 21-22 नक्सा र 2043-45 पनि यो नापी भएको छ क्यारे 2045 सालमा पनि भएको छ, त्यो नापी नक्सालाई अगाडि राखेर म के भन्छु भन्दाखेरि म घुम्न निस्किने हो विष्णुमतीको तिरैतिर साथीहरूसँग माछा मार्दै खेल्दै। त्यो बेलामा विष्णुमतीको कहीँ साँगुरो थियो कहीँ फराकिलो थियो, र यो फैसला नेपाल सरकारले विगतमा गरेको निर्णयका भन्दा अलिक फरक छ। यो फैसलामा धेरै कुराहरू नदीको रक्षाका लागि राम्रा कुराहरू पनि छन् सभामुख महोदय, तर अहिले यो फैसला पश्चात सिर्जित समस्या हेर्दाखेरि यसले निकै ठुलो समस्या सिर्जना गर्ने देखिन्छ। 65 साल मङ्सिर 1 गते खोला बगिरहेको स्थानबाट 20 मिटर छोडी सडक घर टहरा बनाउनु पाउने निर्णय गरेका थियो नेपाल सरकारले। त्यो निर्णय कार्यान्वयनको सिलसिलामा केही परिवारले मुआब्जा पनि पाए, कयौं परिवारले अहिलेसम्म पनि मुआब्जा पाउन सकिरहेका छैनन्। र अहिलेको यो निर्णय 80 साल पौष 3 गते सम्मानित सर्वोच्च अदालतले जनहित संरक्षण मञ्च नामक एनजीओको उजुरीमा गरेको जुन फैसला छ 65 सालमा सरकारले गरेको निर्णय भन्दा फरक। त्यो निर्णयमा दायाँ बायाँ थप नदी किनारकोमा दायाँ बायाँ थप 20 मिटर सीमा निर्धारण गरिएको छ, जसको कारणबाट यो थप दूरीमा गरिएको निर्णयले कयौं संरचना नबनेको भए त्यस्तो संरचना बनाउन नपाउने गरी निषेध क्षेत्र तोक्या छ। अब उपरान्त नयाँ निर्माण गर्न अनुमति नदिने कानून बमोजिम नक्सा पास गरी पहिले नै भवन आदि संरचना निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहको लागि आवश्यक पर्ने जग्गा कानून बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने जग्गाको मुआब्जा समेत पनि अब नदिने निर्णय गरेका छ। यस्तो खालको निर्णयको कारणले गर्दाखेरि निकै विगतको मुआब्जा पाउनुपर्ने नि अब नपाउने भएको छ, यो निकै ठुलो समस्या सिर्जना भएको छ। यो फैसला बमोजिम
अब महानगरपालिका नगरपालिका बैंक वित्तीय संस्थाले उल्लेखित क्षेत्रहरूमा रहेका घर जग्गाहरूलाई सिफारिश नदिने, कर्जा लिएको घर जग्गाको तत्काल बैंकले ऋण चुक्ता गर्न आदेश दिने, ऋणको नवीकरण नगर्ने, मालपोत तथा नापी कार्यालयहरूले जग्गा रजिस्ट्रेसन नगर्ने, यस्तो स्थिति सृजना भएको छ सभामुख महोदय। यो कुराले जनतामाथि अत्यन्त ठूलो समस्या सिर्जना हुँदैछ र यो निर्णयबाट उपत्यकावासी जनताहरू करिब करिब 6 लाख विस्थापित हुने स्थिति छ, 6 लाख सुकुमवासी हुने स्थिति छ र नागरिकलाई सुकुमवासी बनाउने उद्देश्यले गरिएको यो निर्णय विरुद्धमा सरकारले तत्काल पुनरावलोकनमा जानुपर्छ। सभामुख महोदय, म सभामुखसँग म रिक्वेस्ट गर्न चाहन्छु यो विषयको बारेमा, यो गम्भीरतालाई ध्यानमा राख्दै, एक समय सरकारले गुठी विधेयक ल्याएको थियो, त्यो गुठी विधेयकले यति ठूलो आन्दोलन भड्कियो काठमाडौँमा, विषय राम्रो थियो होला तर सरकारले बुझाउन सकेन र अन्तमा फिर्ता लिन बाध्य हुनु पर्यो र धेरै होइन सभामुख महोदय, यस्ता घटनाले देशमा ठूलो आतंकको स्थिति पनि सिर्जना गर्न सक्छ। सरकार हामीले संविधान निर्माण गर्दा हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाले के काम गर्ने, एउटाको हरेकको अधिकार हामीले तोकेका छौँ, एउटाको अधिकारभित्र अर्कोले हस्तक्षेप गर्नु हुँदैन। मलाई लाग्छ यहाँ अदालत सरकारले बनाउने मापदण्ड अब अदालतले बनाउन थाल्यो भनेपछि अब अदालत राज्य चलाउन थाल्यो, यो कुरा उचित भएन। अदालतले पनि आफ्नो सीमा बुझेर काम गर्न जरुरी छ। म अदालतका निर्णयलाई सम्मान गर्दै तुरन्तै यो निर्णयलाई पुनरावलोकनमा लैजानको लागि सरकारलाई अनुरोध गर्न चाहन्छु। 2080 पुस 3 मा सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले एक फैसला गरेको थियो। सो फैसलामा पहिला तय मापदण्ड भन्दा थप 20 मिटर क्षेत्र खाली गर्न र त्यसलाई नो कन्स्ट्रक्सन जोन बनाउन भनिएको थियो। हाल काठमाडौँ महानगरमा बहने बागमती र यसका सहायक नदीको किनाराबाट 20 मिटर हो। अदालतको यो फैसला अनुसार त्यसमा थप 20 मिटर थप गर्नुपर्ने हुन्छ। सो अनुसार सबै नदी किनाराहरूको हकमा दुवैतर्फ न्यूनतम थप 20 मिटर छोडेर मात्र निर्माणको काम अनुमति दिने उल्लेख छ। सँगसँगै सो दूरीभित्रका सरकारी जग्गा अतिक्रमण गरी बनाइएको संरचना हटाउने र त्यसलाई निर्माण निषेधित क्षेत्र घोषणा गर्नुपर्ने पनि उल्लेख छ। यसले खोला आसपासमा नियम अनुसार र कानुन बमोजिम निर्माण गरिएको संरचना र जग्गा धनी समस्यामा परेका छन्। अहिले तपाईँहरू जुन पीर मार्कामा, तपाईँ हामी जुन पीर मार्कामा छौँ, त्यो पीर मार्काप्रति हाम्रो पार्टी संवेदनशील छ। म विदेश जानुभन्दा पहिले हाम्रो गोपाल बराल कमल आउनुभयो र उहाँले मलाई सुनाउनु भयो कि यसरी ठुलो बाँस जमा भएको थियो, त्यसले एउटा सङ्घर्ष समिति बनायो, त्यसको प्रमुख जिम्मा मलाई दियो। मैले उहाँलाई बधाई दिएँ र मैले भने तपाईँ हाम्रो पार्टीको तर्फबाट यो सन्देश लिएर जानुहोस् र अगाडि बढ्नुहोस्, किन जनताको पीडा र वेदना त्यो हाम्रो पनि पीडा र वेदना, जनताको समस्या हाम्रो पनि समस्या हो, जनताका आँखामा आँसु पाएको हामी देख्न सक्दैनौँ, जनताको अनुहारमा हामी मुस्कान हेर्न चाहन्छौँ, उज्यालो अनुहार हेर्न चाहन्छौँ। एउटा परिवारलाई पनि जब पीडा हुन्छ भने त्यसले हामीलाई पोल्छ, पोल्नु पर्दछ, तब नै हामी जनताका सेवक हुन सक्दछौँ, जनताको हितैषी हुन सक्दछौँ, जनताको सेवामा समर्पित छौँ भनेर भन्न सक्दछौँ र आजसम्म जनताले हामीलाई पत्याएको कारण पनि त्यही। त्यसो हुनाले अब सवाल के छ भने अरूले गरेर हुँदैन, जसको हातमा कलम छ उसैले गर्नुपर्छ, जसको हातमा कलम छ अधिकार छ उसले गर्नुपर्छ। म प्रधानमन्त्री भएको बेलामा अरूले गरिदियोस् भनेर हुनेवाला पनि थिएँ, बरु गरिदिनु भनेको थिएँ मलाई,
तपाईँ नगर्नुहोस् म गरिदिन्छु। कतिपय नेताको खुट्टा काम्न थालेको छ, मैले खुट्टा काम्नेहरू कामिरहँ अगाडि बढिन्छ भनेर मैले ठुल्ठुला निर्णयहरू गरेका थिएँ, चाहे त्यो विदेशी संस्थाहरूलाई नेपालबाट विदा गर्ने कुरा होस् या कतिपय मैले विरुद्धमा लागेका पार्टीका नेताहरूलाई थानको लगाउने कुरा होस्, दृढताका साथ अगाडि बढेका थिए। त्यस हुनाले अलिकता ख्याल के गर्नु पऱ्यो भने हामीले आवाज उठाउन सक्छौँ, निर्णय गर्न सक्दैन। न्यायपालिकाको काम हामीले गर्न हुँदैन। न्यायपालिकाको ध्यान आकर्षित गर्नका लागि म कानुन व्यवसायी साथीहरूलाई जनताका सबै कुराहरू सुनेर कानुनका पनि पक्षलाई हेरिकन कानुनमा त्रुटि छैन भने त्यसलाई पनि ध्यानमा राखिकन, किन अदालतले कानुन मिलाउ पनि भन्न सक्छ, जनताको निम्ति न न्याय चाहियो। महानगर क्षेत्रभित्रका नदीको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने, निर्माण कार्य रोक्का गर्ने, बागमती नदी र तिनका सबै सहायक नदीमा मलमूत्रयुक्त प्रदूषित पानी नपठाउने, निजी तथा सरकारी घर जग्गा तथा स्वामित्वको व्यावसायिक भवन कार्यालयको खुला क्षेत्रमा सोकपिट बनाई भूमिगत जल स्रोत पुनर्भरण गर्ने, नदीहरूमा कुनै किसिमका फोहोर नफाल्ने कार्य समेतका लागि सूचना जारी भएको थियो। यो सूचनाको उल्लङ्घन गर्नेलाई प्रचलित कानुन बमोजिम कडा कारवाही हुने चेतावनी समेत दिइएको थियो। अहिले अदालतको फैसलाको मात्र विरोध भएको छैन, काठमाडौँ महानगरपालिकाको प्रमुख रहेका अथवा प्रमुख स्तरीय निर्णयको पनि यति बेला विरोध भइरहेको छ, किनकि प्रमुख बालेन्द्र शाहले उर्दी जारी गरिसकेका छन्। यसका विरुद्ध केही समूहहरूले सरकारको ध्यानाकर्षण समेत गराइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत गएर भेटेर उनीहरूले सरकारले यो फैसलाको पुनरावलोकन जाने तयारी गर्न समेत सुझाव दिएका छन्, जसलाई यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पुनरावलोकनका लागि जाने भनेर आश्वासन दिएका छन्। प्रधानमन्त्रीको भनाई एकपटक हामी सुनौँ। अहिले यस विषयमा जनता आन्दोलनमा उत्रिएपछि भत्काइन्छ, लागू गरिन्छ भनेर उफ्रिनेहरूको पनि बोली फेरिएको छ, त्यो खुसीकै कुरा हो कि मौका हेरेर तथाकथित लोकप्रिय हुन पाइन्छ भने अगाडि बढिहाल्ने, लोकप्रिय हुन नसकिने भयो, जनता विरुद्धमा जाने भयो भनेपछि पछाडि फुत्त भन्ने खालको स्थिति, त्यो होइन। एउटा हामीले तर्कसम्मत, युक्तिसम्मत, विवेकसम्मत कुरा गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतको हामी सम्मान गर्छौँ, अदालतका फैसलाको सम्मान गर्छौँ। यसको अर्थ कहिल्यै फैसला अनुपयुक्त हुन सक्दैन भनेर पनि मान्न सकिँदैन। कहिले कहिले फैसला त्रुटिपूर्ण फैसला पनि हुनसक्छन्, सूचनाको अभावमा, पर्याप्त जानकारीको अभावमा, अथवा पर्याप्त विश्लेषणको अभावमा, अथवा त्यहाँका बहसहरूको प्रभावमा। बहसहरूले त विभिन्न ढङ्गले चाहिँ प्रभावित गर्न पनि सक्छ, त्यो बहसबाट पनि प्रभावित हुनसक्छ बेन्च, यस्ता कुराहरू हुनसक्छन्। यसमा कुनै मैले चाहिँ भन्दाखेरि यो सर्वोच्च अदालतको फैसला कुनै बदनियतपूर्वक आएको जस्तो म ठान्दिनँ, तर राम्रै नियत हुँदाहुँदै पनि कहिले कहिले बेठिक काम भइदिन्छ। भगवान् त कोही कहीँ बस्या होइन नि त, मान्छेले गर्ने हो, त्यसकारण बेठिक काम कहिले कहिले हुन्छ, र बेठिक काम भयो भने हामीले सर्वोच्चबाट अदालती बाटोबाटै त्यसलाई फुकाउनुपर्छ, अर्को बाटो छैन, र अदालतले यस्तो कुराहरूलाई फुकाउँछ भन्ने मैले ठानेको छु। अब मैले एकदम जोरदार ढङ्गले म तपाईँहरूको साथमा छु भनेर केही तमासा गर्नुपर्ने आवश्यकता छैन, अवश्य नै
तपाईँहरूले न्याय पाउनुहुन्छ, न्याय दिलाउन सरकार पनि अगाडि बढ्छ र सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न सम्भवै नहुने खालको देखिएको हुनाले हामीले अदालतमै गएर त्यसलाई सच्याउने बाहेक अर्को बाटो पनि छैन। यो कुरालाई बुझ्नुपर्छ, हामी अदालतको सम्मान गर्छौँ अनि जे भए पनि अदालतले गरेको कुरा सदरै हुन्छ, फेरि त्यसमा पुनर्विचार गर्नु हुँदैन भन्ने होइन, अदालतमै हामी जान्छौँ र अदालतबाटै यस कुरालाई सच्याउँछौँ। त्यसर्थ साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले केही समय हेर्दा हुन्छ कि अदालतमा हामीले भ्याकेटमा हालिसकेपछि कार्यान्वयनमा जान सक्दैन, भ्याकेटमा हालेपछि त्यसको फैसला नभइकन कार्यान्वयन भन्ने कुरा हुँदैन, त्यसो भएर कार्यान्वयन त स्थगित भइहाल्छ, कार्यान्वयनमा जानु पर्दैन। भ्याकेटको फैसला मलाई लाग्छ धेरै ढिलो गरेर सम्मानित सर्वोच्च अदालतले पनि जनताका यी कुराहरू सुनिरहेर के आनन्द आउँछ र त्यस कारण अवश्य नै छिटै फैसला गर्छ र यो अघिल्लो त्रुटिपूर्ण फैसला सच्याउँछ भन्ने म विश्वास गर्छु। तपाईँहरूलाई पनि म त्यो आग्रह गर्छु कि सम्मानित सर्वोच्च अदालतले अवश्य नै यसलाई सच्याउँछ, यस प्रयासमा हामी छौँ। पछिल्लो समय काठमाडौँका नदी आसपासमा घना बस्तीहरू बढ्न थालेका छन्। नदी किनारमा बस्ती बढ्न थालेपछि यसले सबैतिर असर गरेको छ। धुवाँ, धुलोको प्रदूषण, सवारी जाम, फोहोर मैला समस्या जस्ता बस्ती डुबानमा पर्ने लगायतका समस्या हावी भइरहेका छन्। वर्षायाममा नदी आसपासमा बसिसक्नु समेत हुँदैन, त्यसकारण यस्ता समस्या समाधानका लागि सबै क्षेत्र सजग र जिम्मेवार नभएसम्म यी समस्या यस्तै रहनेछन्। सबैले सोच्नुपर्ने बेला आएको छ, तर यहाँ दलीय रूपमा अर्थात् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र अर्कोतर्फ राजनीतिक दलका नेताहरूका बिचमा जुहारी चलिरहेको छ। उनीहरू एकले अर्कोलाई आरोप लगाइरहेका छन्। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने भन्दै बालेन दौडिरहेका बेला राजनीतिक दलका नेताहरूले भने त्यसमा ब्रेक लगाउन खोजिरहेका छन्। हवस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।